坐车技术也在路口一个人一起。Hi. Hi. Hey, guys, are you doing? Max, hola. Graduation, we are doing Special graduation, ko ne cha. Ani. Isto upchir hoy ke. Nee, pasi bolle, bolta hai, isto upchir hoy ke. Kya bolum hota rahe cha? Ani. I'm gonna be next to the
Yeah.
Thank you.
बाहिर जस्तो लाग्यो मलाई, गेट नम्बर 10 कहाँ हो? ए हो, लाइन त बसेको छ यहीँबाट हो कि गेट पेपर छ ए ल तिन दिन बस्छु सर्टिफिकेट लिन गयो होला हजुर के भयो ए भिडियो मलाई खुसी लागेको छ यस परिवार समारोहमा आमन्त्रण गरी
समुदाय सँग अन्तर क्रिया गर्ने अवसर प्रदान गर्नुभयो। आज इच्छा सुरु भएको तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई गर्छ। तपाईँहरूबाट मदत नेतृत्वमा देशले प्रगतिको बाटोमा अगाडि बढाउने सबैमा मेरो शुभकामना छ। राष्ट्र निर्माण राष्ट्रिय समृद्धिका लागि उच्च शिक्षाको चरित्रका रूपमा ट्वेन्टी भनेर त्यही भनेर यता बसेँ। फेरि अब ग्रेस नम्बर हेर्नु भन्छ, ग्रेस नम्बर अनुसार 19 पर्छ। कस्तो आउँदछ अहिलेको एकचोटि सर्टिफिकेट हेरौँ न, अहिलेको त दामी आउँदछ। पहिलाको त रोल आउँछ हुन्छ। म यहाँ हिँडिरहेको छु। हिँडिरहेको छु भिडियो बनाउँदै म। खै अर्को कहाँ गयो? कहाँमा खै देख्दिन तिमीहरू खोइ याद छु। गाइज हामीले चाहिँ सर्टिफिकेट लिइसक्यौँ है, कहाँ हो एउटा मान्छे खोइ म याद छु नि यहाँ हिजो आज हाम्रो यस्तो च्याप्टेर त्यसै भन्नु क्या छिटछिट जाउँ अब सिधाइ हुँदो होला। यत्रो हिँडेको थियौँ हामी ल ल।
कोही कोही त होइन खालीको बनाउँछ चियरको मान्छेलाई तिनीहरू कहाँ छ नि हौ त्यहाँ बसिरहेको के थाहा चाम्रो